नेकपा एमालेले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई मान्यता दिएको छैन। त्यति मात्र होइन, एकीकृत समाजवादीको संसदमा उपस्थिति नै अवैध भएको भन्दै एमाले आन्दोलित छ। एमालेले एकीकृत समाजवादीलाई बोलाएको कुनै पनि कार्यक्रममा आफ्नो औपचारिक उपस्थिति स्वीकार गरेको छैन। एमालेले यो विषयमा निरन्तर संसदमा आवाज पनि उठाउँदै आएको छ। शीर्ष बैठक प्रमुख दलहरूको बैठकमा पनि एमाले गएको छैन। तर प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिना बैठक बोलाए। माधव कुमार नेपाल बिनाको उक्त बैठकमा नेकपा एमाले सहभागी भयो। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बोलाउँदा आफूलाई सरकार निर्माणको किङ मेकर मान्ने माधव नेपाललाई भने बालुवाटारको गेट नै बन्द गरिदिए। कुनै समय विरोधका डरले देउवाले माधव नेपालका लागि आफ्नो कुर्सी खाली राखेका थिए। तर तिनै देउवाले अब माधव नेपालको समाजवादीलाई अवैध ठहर गरेका छन्। उनले आइतबार माधव नेपाललाई ओलीले जस्तै व्यवहार गरे, अर्थात् उनलाई दलको प्रतिनिधि मानेनन् र बैठकमा पनि डाकेनन् र बालुवाटारको गेट नै बन्द गरिदिए। एमालेमा रहँदा सधैँ कुर्सीका लागि लफडा गर्ने माधव नेपालले फेरि त्यस्तै गर्ने डरले सत्तारूढ दलको पहिलो बैठकमा शेरबहादुर देउवाले प्रधानमन्त्रीको कुर्सी छाडेर नेपालका लागि उनकै सम्मुखमा सोफामा बसेका थिए। तर उनले माधव नेपालले एमाले फुटाउँदा राम्रो धक्का दिन नसकेको भन्दै त्यस यता निरन्तर असन्तुष्टि जनाउँदै आए। देउवाले आइतबारको बैठकमा मात्र होइन, पछिल्लो समय माधव कुमार नेपाललाई सरकारी नियुक्ति राष्ट्रिय राजनीतिका मूल मुद्दामा छलफल हुँदा बोलाउन छाडेका छन्, जसका कारण नेपाल केही तनावमा देखिएका छन्। यद्यपि रिसाएर र असन्तुष्टि जनाएर पनि केही नहुने भएपछि माधव नेपाल चुपचाप जस्तै छन्। नेपाल स्थानीय चुनावको भने निरन्तर विरोध गर्दै आइरहेका छन्। तपाईँको सूचनाको साथी दैनिकी .com